सम्माननीय सभामुख महोदय, हामी निरन्तर रूपमा करिब 1.5 महिनाको नजिक हामी पुगिसकेका छौँ। संसदको रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभयो त्यसका विरुद्ध प्रतिपक्ष दल सदनमा निरन्तर विरोधको कार्यक्रम मार्फत अगाडि बढिरहेको छ। तर यसको बारेमा न प्रधानमन्त्री जवाफ दिन तयार हुनुहुन्छ, न त रोस्टमको रेकर्ड संसदको रेकर्डबाट यसलाई हटाउने विषयमा कुनै त्यस्तो कदम चालिएको छ। यो दुःखद कुरा छ। यो प्रति गम्भीर ध्यानाकर्षण गराउँदै मैले केही गम्भीर विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, संसदमा उठाएको जसरी 30 गतेको 25 वर्षीय युवा गणेश नेपाली आत्मदाह गरेर निधन हुने एउटा दुःखद स्थिति सृजना भयो, त्यसले आज सिङ्गो देशलाई त तरङ्गित बनाएकै छ। तर उहाँको दुःखद निधनको घटनालाई तोडमोड गर्ने कुरा मात्र होइन, उहाँको यो घटनालाई कतै उहाँको यो कदमलाई गलत साबित गर्नकै निम्ति भनेर हिजो र अस्ति 2 दिन जुन घटना राजधानीमा घटे, जुन स्थिति देखा पर्यो, यो धेरै गम्भीर कुरा छ। सम्मान्य सभामुख महोदय, राज्य संरक्षित मान्छेहरूबाट न्यू रोड लगायतका मुख्य सहरका गल्लीहरू र सडकहरूमा दिनभर जसो सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो। म राज्यलाई सोध्न चाहन्छु, 500 देखि लाखौँको जरिवाना गर्छौँ भनेर भन्ने सरकारले, त्यो प्रस्तावलाई अगाडि सार्ने छलफलको विषय बनाउने सरकारले आज 500 रुपियाँको चिट काटेर उनीहरूलाई छोड्दैछ भन्ने कुरा सुनियो। यो राज्य आतङ्क, राज्य आफैले सिर्जना गर्ने, आफैले त्यस्ता मान्छेहरूलाई परिचालन गर्ने, उनीहरूलाई 500 को चिट काटेर घर पठाउने, यो कुनै हालतमा हुन सक्दैन। सभामुख महोदय, यसलाई लाखौँको जरिवाना तिराउनु पर्दछ र ती गाडीहरू जफत गरिन पर्दछ भन्ने मेरो जिकिर हो। सम्मान्य सभामुख महोदय, र जसले यो गतिविधि गरेको छ र यसको योजना बनाएको छ त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरिन पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी, सत्तारूढ पार्टीले एउटा वक्तव्य त निकालेको छ, तर वक्तव्य निकालेर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, सत्तारूढ दलले यो विषयलाई सिरियस रूपमा लियोस्। त्रास र सन्तासको माध्यमबाट राज्य सञ्चालन गर्न सकिन्छ भन्ने यदि राज्य सञ्चालक र सरकार सञ्चालकको टाउकोमा यदि त्यो कुरा, त्यो धारणा निर्माण भएको छ भने सर्वथा गलत छ। हिजो जुन जनताले तपाईँहरूलाई मतादेश दिएर यहाँ पठाउनु भएको छ, भोलि त्यही जनताले त्यो मतादेश फिर्ता लिनका निम्ति एउटा ठुलो मुभमेन्टको स्थिति सिर्जना गर्ने दिन टाढा छैन। यस्तै गतिविधि गर्दा यो कुरा पनि म सम्मान्य सभामुख महोदय म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। जसरी सुकुम्बासीलाई होल्डिङ सेन्टर डुब्यो, उहाँहरूलाई सुरक्षित आवास दिन्छौँ, व्यवस्थापन गर्छौँ भनेर बागमती किनारबाट लिएर होल्डिङ सेन्टरभित्र डुब्ने, उनीहरू भिज्ने, उनीहरूको दयनीय अवस्था हुने स्थिति जब निर्माण भयो, त्यो अवस्थाको बारेमा केही जिम्मेवार नागरिकहरू त्यहाँ गएर प्रश्न गर्न खोज्दा, उहाँहरूको स्थितिको बारेमा जानकारी लिन खोज्दा उहाँहरूलाई गिरफ्तार गरियो। जसरी माजिब अन्सारी, नयन खड्का लगायतका केही युवाहरूलाई जसरी गिरफ्तार गरिएको छ र उनीहरूमाथि जुन खालको सरकारले अथवा पुलिस बलले जुन बल प्रयोग गरेको छ, अहिले पनि अन्सारी भाइ टिचिङ हस्पिटलकै बेडमा हुनुहुन्छ। मैले हिजो मात्रै भेटेर आएको छु। त्यसैले म सम्मान्य सभामुख महोदय के भन्न चाहन्छु भने, आज नागरिकलाई शास्ति दिने, नागरिकलाई दुःख दिने, नागरिकको पक्षमा बोल्नेहरूलाई यदि बोलिस् भने तँलाई ठिक पार्छु भनेर धम्की दिने, फोन गर्ने, त्यति मात्र होइन राति गिरफ्तारी गर्ने, लिएर यातना दिने र अबदेखि बोल्दिन भनेर कागज गराएर छोड्ने काम पनि, त्यो काम पनि सुरु भएको छ भनेर साथीहरूले भन्दाखेरि धेरै नै यो स्थिति गम्भीर अवस्थामा पुगेको छ। कसैले पनि सरकारका विरुद्ध बोल्ने आँट नगरोस्
भनेर सरकारको तर्फबाट जुन कदम चाल्ने कोसिस भइरहेको छ यो निरङ्कुशतातर्फको यात्रा हो। यो निरङ्कुशतातर्फको यात्रालाई तुरुन्तै रोकियोस्। यदि त्यसो भएन भने नागरिकको तर्फबाट र हामी प्रतिपक्षी दलको तर्फबाट हामीले त्यसको प्रतिवाद सशक्त रूपमा गर्न हामी बाध्य हुनेछौँ। यो कुरा पनि फेरि पनि सम्मान्य सभामुख महोदय मार्फत यो कुरा ध्यान आकर्षण गराउँदै भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।